नेपालमा पछिल्लो 24 घण्टामा थप 1246 जनामा कोरोना संक्रमण। पछिल्लो 24 घण्टामा 1808 जना संक्रमित डिस्चार्ज। कोरोना मुक्त हुनेको संख्या 35,700 पुग्यो। नेपालमा कोरोना संक्रमित हुनेको संख्या 50,465 पुग्यो। उपत्यकामा थप 572 जनामा संक्रमण पुष्टि। काठमाडौँमा 495, भक्तपुरमा 34 र ललितपुरमा 43 जनामा संक्रमण। काठमाडौँ उपत्यका प्रवेश गर्ने व्यक्तिले अनिवार्य 14 दिन क्वारेन्टिनमा बस्नुपर्ने। काठमाडौँ प्रवेश गर्ने र बाहिरी जिल्ला जानेहरूको हकमा पनि लागू हुने। काठमाडौँ बाहिर जान सम्बन्धित जिल्लाको जिल्ला प्रशासन कार्यालयको अनुमति पत्र र स्थानीय निकायको सिफारिस अनिवार्य। काठमाडौँ जिल्ला प्रशासनका अनुसार काठमाडौँ प्रवेश गर्नका लागि पीसीआर परीक्षण गरी नेगेटिभ आएको रिपोर्ट पेश गर्नुपर्ने। 3 सातादेखिको निषेधाज्ञा खुकुलो भएसँगै काठमाडौँ उपत्यकामा चहल पहल बढ्यो। आजबाट व्यापार व्यवसाय खुल्न थाले। निजी तथा सार्वजनिक गाडी जोड प्रणालीमा सञ्चालन। आजदेखि बिहान 11 बजेसम्म र बेलुका 5 बजेदेखि 7 बजेसम्म गरी 2 शिफ्टमा खाद्यान्न पसल खुला हुने। एबी न्यूज कर्मी वीरेन्द्र शाह हत्याका अभियुक्त हरिराम पटेल बिहिबार पक्राउ। प्रहरी उपरीक्षक कृष्ण पङ्किनीद्वारा पटेल पक्राउको पुष्टि। हत्याको घटना भएको 13 वर्षपछि बाराको कोल्बीबाट पक्राउ। मुख्य योजनाकार लालबहादुर चौधरी अझै फरार। एसिड प्रहार गर्नेलाई कारवाही गर्न अध्यादेश मार्फत तत्काल नयाँ कानून बनाइने प्रधानमन्त्री केपी ओलीको भनाई। जघन्य अपराधका दोषीमाथि कारवाही गर्न 15 दिनभित्र कानून मस्यौदा तयार गरिसक्न सम्बन्धित निकायलाई निर्देशन। एसिड पीडितको उपचारको प्रबन्ध सरकारले गर्ने। नियमित प्रयोग गर्नुपर्ने औषधिको खर्च समेत सरकारले बेहोर्ने प्रधानमन्त्रीको घोषणा। एसिड प्रहार गर्नेको सम्पत्ति रोक्का गरी उपचार गर्ने र क्षतिपूर्ति भराउने, भरणपोषण गर्ने व्यवस्था मिलाउने। भदौ 25 गतेलाई एसिड आक्रमण विरुद्धको जागरण दिवस र सेप्टेम्बर 10 लाई एसिड आक्रमण विरुद्धको अन्तर्राष्ट्रिय दिवसको रूपमा प्रस्ताव अघि बढाउने। अन्तर्राष्ट्रिय उडानको संख्या थप गर्न लागि संस्कृति पर्यटन तथा नागरिक उड्डयन मन्त्री योगेश भट्टराईको भनाई। कोभिड संक्रमण कम भएका मुलुकबाट पीसीआर नेगेटिभ भएका व्यक्तिलाई ल्याउन एयरलाइन्सहरूबाट माग भए अनुसार नियमित उडानको संख्या थप्ने समझदारी। नियमित उडानको संख्या बढाउँदा एयरलाइन्सहरूबीच प्रतिस्पर्धा बढ्न गई भाडा दर घट्ने मन्त्री भट्टराईको विश्वास। पछिल्लो समय मानसिक तनावका कारण आत्महत्याका घटनामा वृद्धि हुँदै भोग अभाव र लगानी डुब्दा आत्महत्या गर्नेको संख्या बढ्यो। कोरोना संक्रमणका कारण मानसिक समस्या बढ्दै नेपालमा चैत 10 देखि साउन 4 गतेसम्मको लकडाउनमा 2218 जनाले आत्महत्या गरेको तथ्याङ्क। कोरोना कालमा मात्र 30% आत्महत्याको घटनामा वृद्धि। विश्वमा हरेक वर्ष 8 लाख मानिसले आत्महत्याबाट ज्यान गुमाउँदै। सत्तारूढ दल नेकपाका कार्यकर्ताले अब गुटका आधारमा गतिविधि गर्न र सामाजिक सञ्जाल मार्फत आरोप प्रत्यारोप गर्न नपाउने। अध्यक्षद्वयले पेश गर्न तयार पारेको प्रस्तावमा अमेरिकी सहयोग परियोजना मिलेनियम च्यालेन्ज कर्पोरेसन एमसीसी संशोधन सहित संसदबाट अनुमोदन गर्ने उल्लेख। ओली दाहालले तयार पारेको 15 बुँदे प्रस्तावमा आगामी चैत 25 देखि 30 सम्म एकताको महाधिवेशन गर्ने उल्लेख। स्थायी समितिको बैठकका लागि तयार पारिएको प्रस्ताव स्थायी समिति सदस्यकै हातमा नपुगी सार्वजनिक भएको भन्दै कतिपयको आपत्ति। नेकपा अध्यक्ष समेत रहेका प्रधानमन्त्री केपी ओली व्यस्त भन्दै आजको मन्त्रीपरिषद बैठक स्थगित। आजको बैठकबाट नेपाल विद्युत प्राधिकरणका कार्यकारी निर्देशक नियुक्ति, सरकारका प्रवक्ता तोक्ने तथा राजदूत सिफारिस गर्ने थियो तयारी। विभिन्न 7वटा ट्रेड युनियन महासंघद्वारा विभिन्न माग राख्दै काठमाडौँको माइतीघरमा विरोध प्रदर्शन। लकडाउन र निषेधाज्ञाका क्रममा मजदुरहरूलाई खाने र बस्ने व्यवस्थापन नभएको र कामको ग्यारेन्टी नभएको भन्दै विरोध प्रदर्शन।
लकडाउन र निषेधाज्ञाका कारण केराले बजार मूल्य नपाएपछि बारा निजगढका किसानले केरा गाईबस्तुलाई खुवाउन थाले। खेतबारीबाट प्रति कोसा 5 रुपियाँमा बिक्री हुने केरा अहिले प्रति कोसा 1 रुपियाँ पनि मूल्य नपाएपछि किसान चिन्तित। हावाहुरी र लामो अवधिको लकडाउनले निम्त्याएको महामारीले निजगढका केरा व्यवसायीको लगानी गुम्दै। भोजपुर जिल्लामा भदौ मसान्तसम्म लकडाउन गर्ने निर्णय। 2 दिनको फरकमा बैंकका कर्मचारी थुनुवासहित 8 जनामा कोरोना देखिएपछि थप सतर्कता अपनाइयो। जिल्लाभरका खाद्यान्न र तरकारी पसल बिहान 6 बजेबाट 9 बजेसम्म र दिउँसो 3 देखि 5 बजेसम्म मात्र खोल्न पाइने। सिन्धुलीको दोधोली स्थित पत्रिङ्गामा मुसहरका लागि सुरु गरिएको एकीकृत नमुना बस्ती निर्माणको काम अन्तिम चरणमा। जनता आवास कार्यक्रम अन्तर्गत 42 परिवारका लागि थालिएको घर निर्माणको काम सम्पन्न भएपछि विपन्न मुसहरको जीवनमा सुधार आउने अपेक्षा। स्थानीय तहमा बेथिति बढ्दै गएको गुनासो आइरहेका बेला बैतडीको एक नगरपालिकामा पनि आर्थिक अनियमितता बढेको जनगुनासो। नगरपालिकाका नाममा आधा दर्जन बढी घर भए पनि व्यक्तिको घरमा भाडा तिरेर बस्दै आएको भन्दै नगरपालिका पदाधिकारीको आलोचना। कोरोनाको रोकथामका लागि जारी निषेधाज्ञाका कारण दोलखा चरीकोटका होटलहरू सुनसान, व्यवसायी चिन्तित। सरकारले राहतका कार्यक्रम ल्याएपछि मात्र कोरोनापछि होटल व्यवसायले गति लिने व्यवसायीहरूको भनाई। बैंकले किस्ता मागी गर्दा समस्या। सिराहा र सप्तै जोड्ने बलान नदीमा आवजावट गर्न सहज बनाउने उद्देश्यले झोलुङ्गी पुल निर्माण हुने। स्विस बैंक र सरकारको साझेदारीमा 3 करोड लागतमा 272 मिटर लामो पुल निर्माण हुँदै। हुलाकी मार्गको पुल बन्न ढिलाइ भइरहेको बेला झोलुङ्गी पुलले वैकल्पिक आवजावटमा सहयोग गर्ने अपेक्षा। जितिया पर्वको आज दोस्रो दिन व्रतालु महिलाहरू निराहार उपवासमा। थारू र मिथिला क्षेत्रकै महिलाहरू भोलि शुक्रबार बिहान व्रत सम्पन्न गर्दै। जितिया पर्वका अवसरमा राष्ट्रपति विद्या भण्डारी, प्रधानमन्त्री केपी ओली, कांग्रेस सभापति शेरबहादुर देउवा लगायतका प्रमुख दलका शीर्ष नेताले दिए शुभकामना। थारू समुदायमा मनाइने जितिया पर्व चितवनमा पनि यस वर्ष कुनै औपचारिक कार्यक्रम आयोजना नगरी मनाइँदै। चितवनमा थारूको छात्र संस्था थारू कल्याणकारिणी सभाद्वारा घरमै सीमित रहेर जितिया पर्व मनाउन सबैमा आग्रह। बागलुङ नगरपालिका 4 स्थित कुरुली फेदी स्थित मुक्तिनाथ वेद विद्याश्रमका विषयमा उत्पन्न विवाद समाधान। जिल्ला प्रशासन कार्यालयको पहलमा भएको छलफलमा वेद विद्याश्रम दलित सङ्घर्ष समिति बीच प्रचलित कानुन अनुसार विद्यालय सञ्चालन गर्ने सहमति। धनगढी उपमहानगरपालिका 3 चटकपुरमा गौशाला निर्माण करिब 3 करोडको लगानीमा निर्माण सम्पन्न। करिब 150 बढी गाईहरूको व्यवस्थापन गर्न सक्ने क्षमता रहेको गौशालामा हाल 45 वटा मात्र गाई संरक्षणमा। गौशाला निर्माण गरिसकेपछि गाईको गोबरबाट कम्पोस्ट मल निर्माण गर्ने र मलमूत्र सङ्कलन गरी औषधिको रूपमा प्रयोग गर्ने लक्ष्य। सर्वोच्च अदालतले कारागारको व्यवस्थापन राम्रो नभएको भन्दै कानुन अनुसार कैदीबन्दीले पाउने विभिन्न सुविधा दिन र कोरोनाको परीक्षण बढाउन सरकारलाई दियो आदेश। वर्तमान कानुन लागू हुनु अघि नकारात्मक सूचीमा नरहेका कसुरदारलाई माफी बिनाको सुविधा उपलब्ध गराउन आदेश। स्वास्थ्य मापदण्ड अपनाउँदै युरोपियन राष्ट्रहरू फुटबल गतिविधिमा फर्किए पनि नेपालमा भर्चुअलमा मात्रै सीमित। खेलाडी फुटबलमा फर्किन आतुर, सरकारले लगाएको अङ्कुश र महामारीले गर्दा एन्फा आफै अन्यलमा। सरकारबाट अनुमति पाए WHO र फिफा गाइडलाइनलाई पूरा गर्दै प्रतियोगितामा फर्किन सकिने एन्फाको दाबी।